हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी इनर्जेटिक अफ केमिकल रियाक्सनको न्युमेरिकल गर्छौँ। भोल्युमेट्रिक एनालाइसिस सकियो है, त्यसको न्युमेरिकल भइसकियो, केमिकल काइनेटिक्सको पनि सकियो। आज चाहिँ हामी इनर्जेटिक अफ केमिकल रियाक्सनको गरौँ। यसमा चाहिँ हामी थ्योरीको बारेमा डिस्कस गरिन्न, वी जस्ट डिस्कस अबाउट न्युमेरिकल्स है। यसमा चाहिँ दुईटा र तीनटा धेरै भयो हैन, त्यस्तै प्याटर्नको क्वेसन छ। दुई तीनटा जान्ने बित्तिकै तिमीले इजिली सल्भ गर्न सक्छौ यसले रिलेटेड न्युमेरिकलहरू है। ल सुरु गरौँ। फर्स्ट टाइपको न्युमेरिकल कस्तो छ भन्दाखेरि मैले त्यहाँ स्क्रिनमा देखाइदिइसकेँ है। अब त्यसमा चाहिँ तिमीलाई के सोधेछ भन्दाखेरि बोन्ड डिसोसिएसन अफ इनर्जी अफ HCl निकाल भनेछ। इन्थ्याल्पी दिएछ तिमीलाई, अनि बोन्ड इनर्जी अफ H2 दिएछ, Cl2 दिएछ हैन। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि पहिला फर्मुला थाहा पाउने एउटा के भन्दाखेरि इन्थ्याल्पी भनेको चाहिँ जहिले नि के हुन्छ भन्दाखेरि बोन्ड डिसोसिएसन इनर्जी अफ रियाक्टेन्ट्स माइनस बोन्ड डिसोसिएसन इनर्जी अफ प्रडक्ट। रियाक्टेन्टबाट प्रडक्ट कति बेला माइनस गर्ने जब फर्मेसन हुन्छ। फर्मेसन भएको केसमा चाहिँ रियाक्टेन्टबाट प्रडक्ट घटाउने, कम्बसन हुने बेला चाहिँ प्रडक्टबाट रियाक्टेन्ट घटाउने। ठिक छ, यति बुझियो है फर्मेसन भनेछ। ल अब तिमीले ट्याक्क भ्यालु राखिदेऊ। पहिला यहाँ ब्यालेन्स केमिकल रियाक्सन लेख। यो गर्दाखेरि बल्ल HCl यसरी फर्म हुने हो हैन। अनि तिमीले यहाँ 1/2 राख्ने बित्तिकै ट्याक्क ब्यालेन्स भयो हैन। केमिकल रियाक्सन ब्यालेन्स भयो कि भएन? भयो। ल ठीक छ। अब त्यसरी नै अब तिमीलाई इन्थ्याल्पी दिएछ, डेल H को भ्यालु कति दिएछ, इन्थ्याल्पी अफ फर्मेसन अफ HCl कति दिएछ, -92 दिएछ। ठीक छ। बोन्ड डिसोसिएसन इनर्जी अफ रियाक्टेन्ट कति दिएछ तिमीलाई? रियाक्टेन्ट भनेको कुन कुन हुने भयो अहिले? H2 र Cl2 हुने भयो। 1/2 H2 हुने भयो, 1/2 Cl2 हुने भयो। त्यसैले 1/2 भएको कारणले 1/2 टाइम्स H2 मात्र दिएछ तिमीलाई। 1/2 को भ्यालु निकाल्दाखेरि त 1/2 ले मल्टिप्लाई गर्नु पर्यो। ठीक छ। 1/2 टाइम्स कति हुन्छ तिम्रो? H2 को भ्यालु कति दिएछ? 435 है। त्यसरी नै 1/2 टाइम्स Cl2 को भ्यालु कति दिएछ? 4243 दिएछ। यो रियाक्टेन्ट भयो। त्यसरी नै प्रडक्ट भनेको तिमीलाई थाहा छैन, प्रडक्टको त निकाल भनेछ बोन्ड डिसोसिएसन इनर्जी अफ HCl हैन। अब त्यसरी नै बोन्ड डिसोसिएसन इनर्जी अफ HCl मैले लेखिदिएँ। ठीक छ। अब यहाँ तिमीले यसलाई उता लाने बित्तिकै तिम्रो भ्यालु कति आउँछ भन्दाखेरि बोन्ड डिसोसिएसन इनर्जी अफ HCl तिम्रो कति आउँछ भन्दाखेरि +431 किलो जुल पर मोल आउँछ है। यति जाने फर्मुला जान्ने, अनि ब्यालेन्स केमिकल रियाक्सन लेख्न जान्ने, अनि इजिली सल्भ गर्न सक्छौ। ठीक छ। ल अर्को टाइपको न्युमेरिकल गरौँ। त्यसमा चाहिँ तिमीलाई के सोधेछ भन्दाखेरि मैले स्क्रिनमा देखाइदिन्छु क्वेसन। तिमीलाई के दिएछ भन्दाखेरि हिट अफ फर्मेसन दिएछ, कार्बन डाइअक्साइडको, वाटरको दिएछ, के अरे ग्लुकोजको दिएछ, C6H12O6 को हैन। अनि के निकाल भन्छ भन्दाखेरि कम्बसन अफ ग्लुकोज निकाल भनेछ है। त्यसलाई चाहिँ दुईटा प्याटर्नले गर्न सकिन्छ। म फर्स्ट प्याटर्न भन्छु कसरी गर्ने। ल अब पहिला लेख्ने के भन्दाखेरि फर्मेसन भनेछ। फर्मेसन भनेको त फर्म हुने हो हैन। भनेपछि पहिला CO2 को लेखौँ है त। फर्मेसन अफ CO2 भनेपछि कसरी फर्म हुन्छ? C + O2 मिलेर के हुने भयो? CO2 फर्म हुने भयो। ठीक छ। कति दिएछ हिट? डेल H1 कति दिएछ तिमीलाई हिट अफ फर्मेसन CO2 को? -395 दिएछ है। युनिट अहिले लेखिनँ मैले है। अब त्यसरी नै तिमीलाई के दिएछ? H2O दिएछ। फर्मेसन भनेपछि H2 + O2 मिलेर के हुने हो? H2O हुने हो। यसलाई ब्यालेन्स गर्नको लागि 1/2 यहाँ थप्न पाइयो। जेनरली रियाक्टेन्टतिर चाहिँ तिमीले ब्यालेन्स गर्ने है। यता अब तिमीले हामीले यहाँ 2 थपेर यहाँ 2 नि गर्न सकिन्थ्यो, तर त्यो प्याटर्नले नजाऊ, त्यसरी तिम्रो एन्सर बिग्रिने चान्स हुन्छ। त्यसकारणले रियाक्टेन्टतिर ब्यालेन्स गर्ने। ठीक छ। डेल H2 भनेको तिमीलाई H2O को कति दिएछ भन्दाखेरि -269.4 दिएछ। तर यो 0.4 को अनुसार चाहिँ त्यो ओरिजिनलको एन्सर चाहिँ थोरै स्लाइटली डिफरेन्स आउँछ है। प्याटर्न मिले हुन्छ तिम्रो है। ल अब त्यसरी नै तिमीलाई के दिएछ भन्दाखेरि ग्लुकोजको फर्मेसन दिएछ, C6H12O6 को भनेको कार्बन, हाइड्रोजन र अक्सिजनले बनेर मिलेछ है। त्यसरी नै C + H2 + O2 गरेर हामीले C6H12O6 लेख्न पाइयो, इजी पाइयो। कतिवटा कार्बन छ? 6 वटा, यहाँ 6 थप्न पाइयो। त्यसरी नै कतिवटा हाइड्रोजन छ? 12 वटा, त्यसरी नै 6 थप्न पाइयो। अक्सिजन 6 वटा छ, यहाँ 3 थप्न पाइयो है। ब्यालेन्स भयो नि, भयो कि भएन? भयो। त्यसरी नै डेल H3 तिमीलाई कति दिएछ? -1169 है। युनिट नलेखौँ। ल यति दियो है तिमीलाई। दिइसकेपछि अब तिमीलाई के निकाल भनेछ भन्दाखेरि कम्बसन अफ ग्लुकोज। कम्बसन भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि अक्सिजनसित रियाक्ट गराउने, बुझ्यौ नि? कम्बसन भन्ने बित्तिकै त्यो पार्टिकुलर सब्स्टेन्सलाई चाहिँ अक्सिजनसित रियाक्ट गराउने र त्यसले के फर्म गराउँछ भन्दाखेरि कार्बन डाइअक्साइड र वाटर फर्म गराउँछ। यति चाहिँ बुझ्नु पऱ्यो है। ठीक छ। अब तिमीलाई के भनेछ? कम्बसन अफ ग्लुकोज भनेछ। त्यसो कम्बसन अफ ग्लुकोज भनेको के हो भन्दाखेरि C6H12O6 लाई अक्सिजनसित रियाक्ट गराउने है। अनि के फर्म गराउँछ अरे? CO2 + H2O। खास तिमीलाई त यो निकाल भनेको है। अब त्यसरी नै यो निकाल भनेछ। अब यहाँ यसलाई ब्यालेन्स गर्यो भने कस्तो हुन्छ? ब्यालेन्स गर्यो भने कार्बन यता 6 वटा छ, यता एउटा छ, यहाँ 6 लेख्न पायो। त्यसरी नै हाइड्रोजन कतिवटा छ? 12 वटा छ, यहाँ 2टा छ, 6 थपेर 12 वटा बनाउनु पायो। त्यसरी नै यहाँ अक्सिजन कतिवटा छ? 12 वटा छ, 18 वटा छ, तर यहाँ 6 8 मात्र छ। भनेपछि तिमीले यहाँ चाहिँ 6 थपेर 12 18 ल ब्यालेन्स भयो है। ब्यालेन्स तिमीलाई खास यो रियाक्सन निकाल्न पर्ने रहेछ
यति बुझ्ने के बुझ्यौ नि। त्यहाँ अब मैले यसलाई इक्वेसन 1 माने, इक्वेसन 2 माने, इक्वेसन 3 माने ल। अब के गर्ने भन्दाखेरि यो इक्वेसन हेर्ने, तिमीलाई रिजल्टेन्ट इक्वेसन त यो निकाल्न छ। अब हेर्ने तिमीलाई यसमा के चाहियो, ग्लुकोज चाहिँ अगाडि चाहियो, रियाक्टेन्टको साइडमा चाहिएको छ हैन, यो चाहिँ यता चाहियो तिमीलाई, यो चाहिँ यता चाहियो यो रियाक्सनमा हुन्छ यसलाई यता ल्याउने। यता ल्याउँदाखेरि जहिले नि के बुझ्ने भन्दाखेरि यसरी तिमीले इन्टरचेन्ज गर्यौ भने यहाँ जुन छ यसको साइन प्लस भयो माइनस बनाउने, माइनस भयो प्लस बनाउने हिटको, ठीक छ। अब त्यसरी नै यसलाई यता ल्यायो भने C6H12O6 यता ल्यायो, उता चाहिँ त्यो लैदियौ भने यता चाहिँ हिटमा चाहिँ तिमीले के गर्ने अरे साइन चेन्ज गर्ने, कति हुने भयो +1169 हुने भयो कि हैन, इक्वेसन 4 माने है त ल, ठीक छ। अब त्यसरी नै अब हेर यो इक्वेसन हेर, अब म एकचोटि यो इक्वेसन हटाइदिएँ है त, यहाँ अहिले लेखिन है, यसले चाहिँ अब तिमीलाई बुझ्न गाह्रो हुन्छ है, यो हटाइदिएँ यतिकै है। अनि अब हेर तिमीलाई यहाँ चाहिँ ग्लुकोज चाहियो, अक्सिजन चाहियो, कार्बन डाइअक्साइड चाहियो, वाटर चाहियो, भनेपछि अरू रको जति हटाउन पऱ्यो तिमीले, त्यति बुझ्ने है। यहाँ हेर्ने जुन छैन, जुन यहाँ छ त्यो चाहिँ हटाउन पऱ्यो। कार्बन यहाँ छैन, सिङ्गल कार्बन छैन, यहाँ त छ यसरी बेन्जिन के अरे ग्लुकोजभित्र त छ तर सिङ्गल्ली छैन कार्बन है, कार्बन हटाउनु पऱ्यो। त्यसरी नै हाइड्रोजन हटाउनु पऱ्यो H2, ठीक छ। अब त्यो कसरी हटाउन सक्छौ भन्दाखेरि यता हेर, यताको साइडमा 6वटा कार्बन छ, यहाँ एउटा मात्र कार्बन छ भनेपछि तिमीले यसलाई 6 ले मल्टिप्लाई गर्न पायो कि पायो, बुझ्यौ नि। यसरी बुझ्ने कि यताको साइड र यताको साइड कम्पेयर गर्ने, रियाक्टेन्ट र प्रडक्ट साइड कम्पेयर गर्ने, अनि त्यसरी कट गर्नको लागि इक्वल बनाउने अनि कट गरिदिने, ठीक छ। भनेपछि हिटलाई नि 6 ले मल्टिप्लाई गर्नु पऱ्यो भने यसलाई रियाक्सनलाई गरेपछि पर्यो है। अब गरिसकेपछि यसको भ्यालु कति आउँछ, यहीँ थप्दिएँ है त मैले, 6 आउने भयो कि आउने भएन, आउने भयो, ठीक छ। अब यो कार्बन र यो कार्बन यसरी क्रस गर्न पाएँ मैले, इजी पाएँ। त्यसरी नै हेर है, हाइड्रोजन नै चाहियो छैन, हाइड्रोजन नै हटाउनु पऱ्यो। हाइड्रोजन हटाउनको लागि अब यतातिर हेर्ने कता छ हाइड्रोजन, यहाँ रहेछ, कतिवटा छ 12वटा छ, यहाँ जम्मा 2टा छ भनेपछि यहाँ 6 थप्न पाएँ कि पाएन, पाएँ। 6 कसरी थप्ने, सबैतिर मल्टिप्लाई गरेँ, अनि यहाँ नि 6 ले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ नि 6 ले मल्टिप्लाई गर्नु पऱ्यो, ठीक छ। त्यसरी नै यो र यो पनि मैले ल। अब हाइड्रोजन पनि क्यान्सल आउट भयो है, अब हाइड्रोजन नि हट्यो, कार्बन नि हट्यो है। अब त्यसरी नै अब हेर है, यहाँ चाहिँ 12वटा अक्सिजन छ, यहाँ कतिवटा छ 6/2 गर्दाखेरि यहाँ 3 आयो है, 3O2 आयो भनेपछि 12, 13, 14, 15, 16, 17, 18वटा छन्। यताको साइडमा 18वटा अक्सिजन छ, यताको साइडमा 6वटा छ भनेपछि यो र यो नि क्यान्सल आउट गर्न पाइयो है। अब रको जति यताको साइडको लेख, ठीक छ। अब रह्यो के, यो रह्यो एउटा C6H12O6 रह्यो। त्यसरी नै अर्को एड गरिदिने कि एड गरे जस्तै, एडिङ इक्वेसन 1 2 3 गरेको, ठीक छ। त्यसरी नै अब रह्यो कति, यताको साइडमा त 6O2 मात्र रहेछ, त्यसरी नै अब यताको साइडमा 6CO2 रहेछ, त्यसरी नै यताको साइडमा कति रहेछ 6H2O रहेछ है। यति आइहाल्यो तिम्रो ट्याक्क डिजायर इक्वेसन आयो नि तिम्रो, ठीक छ। अब यहाँ हामीले 6 दिन मल्टिप्लाई यहाँ गरेपछि यहाँ पनि गर्नु पऱ्यो। अब हिट निकाल्नको लागि ट्याक्क लाएर अरू केही नगर्ने, यिनीहरू 3टा सम गरिदिने, बुझ्यौ नि। 3टा सम गरिदिने, तिम्रो एन्सर कति आउँछ भन्दाखेरि लगभग -2817.2 समथिङ हो जस्तै आउँछ, ठिक छ। ल यो टाइपको न्युमेरिकल पनि भयो, ठिक छ। के गर्ने अरे, अरू केही नगर्ने, ट्याक्क रिजल्टेड इक्वेसन लेख्ने, 3टा इक्वेसन दिएको लेख्ने, लेखिसकेपछि रिजल्टेन्ट इक्वेसन चाहिँ कम्पेयर गर्ने, कुन चाहियो त्यो राख्ने, नचाहिएकोलाई चाहिँ यसरी मल्टिप्लाई गरेर हटाइदिने। त्यो गर्ने बित्तिकै तिम्रो इजिली एन्सर आउँछ। अब यसलाई नै अर्को प्याटर्नले गर्ने, कसरी गर्ने भन्दाखेरि है, अब यसमा त कम्बसन भनेको छ, कम्बसन भनेको चाहिँ डेलएच भनेको के हुन्छ, अहिले मैले फर्स्टमा सिकाएको थिएँ नि फर्मुला, डेलएच भनेको कम्बसन भनेको केसमा के हुने अरे, इनर्जी अफ प्रडक्ट माइनस इनर्जी अफ रियाक्टेन्ट भनेको के मैले हो। त्यसरी नै अब प्रडक्टको यहाँ कति, प्रडक्ट भनेको कुन कुन हुन्, यिनीहरू हुन्, यताको हो कि होइन हो। त्यसरी नै अब 6 × CO2 को तिमीलाई कति दिएछ, CO2 को तिमीलाई कति दिएछ भन्दाखेरि 395 दिएछ होला, -395 है, CO2 को दिएछ। त्यसरी नै प्रडक्ट भनेको अर्को कति हुन्छ, हाइड्रोजन के अरे वाटर पनि हुन्छ, ठिक छ। अनि त्यसरी नै वाटरको तिमीलाई कति दिएछ भन्दाखेरि -269.4, ठिक छ। यो प्रडक्ट भयो। रियाक्टेन्टको कुन कुन हुने भयो, ग्लुकोज र अक्सिजन हुने भयो, तर अक्सिजनको तिमीलाई बुकमा दिएको छैन, त्यस कारणले डाइरेक्ट त्यसको भ्यालु 0 राखिदिने, जुनको भ्यालु बुकमा दिन्न त्यसको भ्यालु डाइरेक्ट 0 राखिदिने, ठिक छ। यो ग्लुकोजको तिमीलाई कति दिएछ भन्दाखेरि -1169 दिएछ +0 है, अक्सिजन नदिएको कारणले हामीले 0 राखियो, ठिक छ। ट्याक्क फर्मुला लाउने बित्तिकै तिम्रो यति स्टेप मात्र गर्न नि पाउँछौ तिमीले, यति, ठिक छ। यति मात्र गरेर नि तिम्रो ट्याक्कै एन्सर कति आउँछ भन्दाखेरि -2817.2। तिमीले यो प्रोसेसबाट गर्न सक्छौ, यो प्रोसेसबाट गर्न सक्छौ है। ल यो टाइपको न्युमेरिकल पनि भयो। अब लास्ट एउटा यही टाइपको गर्छु, फेरि तिमीलाई सिकाइन्छु राम्रोसँग अझै है। म पेपर चेन्ज गर्छु। ल अब तिमीलाई मैले स्क्रिनमा देखाइदिइसकेको क्वेसन,
क्वेसनमा चाहिँ तिमीलाई के भनेछ भनेर भन्छौ भने एउटा कार्बन डाइअक्साइड भनेछ, H2O भनेछ, मिथेन भनेछ एन्ड कम्बसन अफ मिथेन निकाल भनेर भनेछ है, इन्थ्याल्पी अफ हो। अब म सेकेन्ड प्रोसेसबाट फर्स्ट प्रोसेसबाटै सुरु गरौँ, दुईटै प्रोसेसबाट गरिदिन्छु। त्यसमा चाहिँ अब तिमीलाई हेर के भनेछ फर्मेसन अफ CO2। CO2 कसरी फर्म हुन्छ, C + O2 मिलेर के हुन्छ CO2 फर्म हुने हो कि हैन हो। त्यसरी नै ब्यालेन्स छ, यो केही गर्नु पर्दैन। ΔH1 तिमीलाई कति दिएछ, त्यसको CO2 को इनर्जी कति दिएछ तिमीलाई -286.2 दिएछ कि दिएछ हैन, मैले युनिट लेखिन है। त्यसरी नै अर्को के दिएछ H2O दिएछ। H2O कसरी फर्म हुन्छ, H2 + O2 मिलेर के हुने हो H2O फर्म हुने हो। त्यसरी नै ΔH2 तिमीलाई कति दिएछ भन्छौ भने यहाँ थोरै मिस्टेक, मैले माथि चाहिँ यहाँ मिस्टेक गरेछु, 393.5 दिएर रहेछ, तल चाहिँ -286.2 दिएर रहेछ। त्यसरी नै अर्को के भन्छ मिथेन। मिथेन भन्छ, मिथेन कसरी फर्म हुन्छ, C + H2 मिलेर के हुने CH4 हुने भयो ओके हैन। त्यसको ΔH3 तिमीलाई कति दिएछ -74.8 है। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, यसलाई नि ब्यालेन्स गर्नु पर्यो पहिला सुरुमा है। ब्यालेन्स यहाँ अक्सिजन हाइड्रोजन दुईटा हाइड्रोजन ब्यालेन्स छ, अक्सिजन एउटा छ, यहाँ दुईटा छ, 1/2 गर्नु पाइयो। त्यसरी नै कार्बन छ एउटा, यहाँ दुईटा हाइड्रोजन छ, यहाँ चारवटा हाइड्रोजन छ, अनि यहाँ 2 थप्ने बित्तिकै तिम्रो इजिली ब्यालेन्स भयो। ठीक छ। अब तिमीलाई खास डिजायर रिजल्टेन्ट इक्वेसन कुन निकाल्न छ भन्दाखेरि तिमीलाई कम्बसन अफ मिथेन निकाल्न छ। त्यो कसरी गर्ने, कम्बसन भन्ने बित्तिकै के गर्ने अरे अक्सिजनसित रियाक्ट गराएर कार्बन डाइअक्साइड र वाटर फर्म गर्ने, यति बुझ्नु पर्यो। ठीक छ। ल अब यसलाई ब्यालेन्स गर, पहिला ब्यालेन्स गर। ब्यालेन्स गर्दाखेरि के भयो, यहाँ दुईटा हाइड्रोजन छ, यहाँ चारवटा हाइड्रोजन छ, यहाँ 2 ले मल्टिप्लाई गर्नु पर्यो। त्यसरी नै यहाँ दुईटा अक्सिजन छ, चारवटा अक्सिजन छ, 2 ले मल्टिप्लाई गर्नु पर्यो, इजी पर्यो। ठीक छ। ट्याक्क तिम्रो ब्यालेन्स भयो इक्वेसन है। तिमीलाई रिजल्टेन्ट इक्वेसन यो निकाल्न छ। ल अब के छ, मिथेन त तिम्रो यताको साइडमा छ के अरे हैन, तर यो चाहिँ यताको साइडमा छ भनेपछि यसलाई इन्टरचेन्ज गर्न पऱ्यो कि परेन, परिहाल्यो। ठीक छ। इक्वेसन 3 मानौँ, यसलाई 2 मानौँ, यसलाई 1 मानौँ। इक्वेसन 3 लाई इन्टरचेन्ज गर, इन्टरचेन्ज गर्दाखेरि के गर्ने अरे हिट चाहिँ हिटको साइन चेन्ज गर्ने। ΔH3 भनेको अब के हुने भयो +74.8 हुने भयो, के हुने भयो। ठीक छ। यतिसम्म जाने हो। अब के गर्ने भन्दाखेरि यो इक्वेसन मैले एकछिन हटाइदिएँ है। ल है अब हेर तिमीलाई के निकाल्न छ, मिथेन चाहिएछ, अक्सिजन चाहिए, कार्बन डाइअक्साइड चाहिए, वाटर चाहिए। तिमीलाई कार्बन चाहिए छैन है, त्यसरी नै हाइड्रोजन नि चाहिए छैन। ठीक छ। भनेपछि दुईटा हटाउनु पर्यो तिमीलाई। त्यसरी हटाउने कसरी हटाउने भन्दाखेरि अब तिम्रो त यहाँ एउटा कार्बन छ, यो र यो कट गर्न पाइयो, हटिहाल्यो, मल्टिप्लाई गर्नै परेन। त्यसरी नै यता चारवटा हाइड्रोजन छ, यहाँ दुईटा हाइड्रोजन छ भनेपछि यसलाई 2 ले मल्टिप्लाई गर्न पाइयो, सबैलाई 2 ले मल्टिप्लाई, यतानि 2 ले यतानि 2 ले मल्टिप्लाई गर्न पाइयो नि। ठीक छ। भनेपछि यहाँ 2 थप्दिएँ मैले, यहाँ 2 थप्दिएँ, यहाँ 2 थप्न पाइयो 2 र 2 यो गरेर 1 भयो। ठीक छ। ल यहाँसम्म भयो हैन। भनेपछि यो र यो नि कट गर्न पाइयो कि पाइयो। अब सब हाइड्रोजन नि हट्यो, कार्बन नि हट्यो। अब के गर्ने अरे एड गरिदिने सबै इक्वेसन, एड गर्दाखेरि के हुने भयो CH4 + O2 दुईटा O2 आएर 2O2 भयो। त्यसरी नै यताको साइडमा CO2 आयो एउटा, अनि 2H2O आयो। यसलाई 2 ले मल्टिप्लाई गर्थ्यौँ भनेपछि यो हिटलाई नै हामीले 2 ले मल्टिप्लाई गर्न पर्यो। अनि के गर्ने अरे हिट निकाल्नको लागि ट्याक्क 3टा एड गरिदिने। 3टा एड गर्ने बित्तिकै तिम्रो एन्सर कति आउँछ भन्दाखेरि लगभग 891.1 तिम्रो एन्सर आउँछ। ठिक छ। ल यो पनि भयो यस्तै। अब यसको सेकेन्ड प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि सेकेन्ड प्याटर्न चाहिँ त्यही ΔH भनेको कम्बसन भन्ने बित्तिकै के अरे इनर्जी अफ प्रडक्ट माइनस इनर्जी अफ रियाक्टेन्ट निकाल्ने। इनर्जी अफ प्रडक्ट के हुने भयो कार्बन डाइअक्साइड माइनस कार्बन डाइअक्साइड र वाटर चाहिँ तिम्रो प्रडक्ट हुने भयो, रियाक्टेन्ट चाहिँ यो अगाडिको हुने भयो। ठिक छ। प्रडक्टको कार्बन डाइअक्साइडको कति दिएछ तिमीलाई, कार्बन डाइअक्साइडको तिमीलाई दिएछ -393.5 दिएछ। ठीक छ। त्यसरी नै तिमीलाई अर्को प्रडक्ट के हुने भयो वाटर 2 इन्टु गर्न पऱ्यो नि त। अब एउटा H2O को बुकमा दिएछ, तर तिमीलाई निकाल्न छ ब्यालेन्स केमिकल इक्वेसन हेर्ने दुईटा वाटरको, त्यही भएर 2 ले मल्टिप्लाई गरेको वाटरलाई। ठीक छ। वाटरको कति दिएछ तिमीलाई भन्दाखेरि वाटरको तिमीलाई -286.2 दिएछ। ठीक छ। प्रडक्टको नि भयो। अब रियाक्टेन्ट भनेको के हुने भयो अक्सिजन र मिथेन हुने भयो, तर बुकमा अक्सिजनको भ्यालु दिएछ छैन, त्यस कारणले के हुने भयो 0 हुने भयो अक्सिजनको। मिथेनको कति हुन्छ, मिथेनको भन्दाखेरि -74.8 आउँछ। ठीक छ। टक्क यो गर्ने बित्तिकै तिमीले ट्याक्कै यही एन्सर ल्याउन सक्छौ। ठीक छ। तिमीले जुन प्रोसेस फलो गर्न सक्छौ, तिमीलाई जुन सजिलो लाग्छ त्यही प्रोसेस फलो गरेर चाहिँ तिमीले सल्भ गर्ने। ठीक छ। लगभग यही प्याटर्नको क्वेसन आउने। ठीक छ। अब तिमीलाई कार्बन, अब तिमीलाई कहिले न्याफ्थ्यालिन भन्छ हैन, न्याफ्थ्यालिन भनेको चाहिँ C10H8 हो हैन। त्यस्तै सब्स्टेन्सेसहरू डिफ्रेन्ट दिए पनि प्याटर्न सेम तरिकाले गर्ने हो। यति हो केमिकल इनर्जेटिक अफ केमिकल रियाक्सनको यही प्याटर्नको तिमीलाई क्वेसन सोध्छ। यो प्याटर्नको जान्ने बित्तिकै तिमीले इजिली सल्भ गर्न सक्छौ। ठीक छ। ल थ्याङ्क यू स्टुडेन्ट्स।